दर्शकिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली सङ्घ र प्रदेशसभाको निर्वाचन आउनका लागि जम्मा उन्तिस दिन बाँकी छ हामीले प्रत्येक दिन निर्वाचन केन्द्रित भइरहेर विभिन्न उम्मेदवारहरूसँग छलफल चर्चा परिचर्चा र बहस गरिरहेका छौँ खास गरी उम्मेदवारहरू यति बेला घर दैलोमा व्यस्त हुनुहुन्छ आफ्ना एजेन्डाहरू जनता सामु बुझाउने र आफूलाई मत माग्नका लागि जनताहरूलाई भेट्दै मतदाताहरूलाई रिझाउँदै उहाँहरूको घर दैलो कार्यक्रम विभिन्न चरणमा विभिन्न प्रकारले चलिरहेको छ निर्वाचनमा आफ्ना एजेन्डालाई आफ्ना प्रतिस्पर्धीका भन्दा फरक ढङ्गले अगाडि बढाउने र आम मतदाताको रोजाइमा पर्ने व्यक्ति नै निर्वाचित हुने परम्परा पनि छ र जो रोजाइमा पर्छ उसले नै विजय हासिल गर्ने भइरहेको पनि छ खास गरी यति बेला विभिन्न राजनीतिक दलहरू आ आफ्ना ढङ्गले गठबन्धन निर्माण गरेर चुनावी मैदानमा छन् आज हामीले राप्रपाबाट अर्घखाँची क्षेत्र नम्बर एक एकतर्फ प्रदेश सभामा उम्मेदवार रहनुभएका झविन्द्र फुल्लेललाई निम्ताएका छौँ स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नेतृत्व गर्दै तपाईँ उम्मेदवार बन्नुभएको छ हजुर खास गरी अब निर्वाचनका लागि जम्मा उन्तिस दिन मात्रै बाँकी छ जनताहरूको घर दैलोमा के भनेर पुगिराख्नु भएको छ हामी विगतमा निर्वाचित जनप्रतिनिधिहरूबाट तपाईँहरू कति खुसी हुनुहुन्छ यदि तपाईँहरू खुसी हुनुहुन्छ भने उहाँलाई नै तपाईँले भोट दिनुहोस् र यदि तपाईँ उहाँसँगबाट खुसी हुनुहुन्न उहाँहरूको एजेन् तपाईँहरूको भोट सदुपयोग भएको छैन लाग्छ भने हामीलाई भोट दिनुहोस् हामी हजुरको सेवा गर्छौँ हामी कुनै एजेन्डा लिएर हामी गएका छैनौँ हामी कुनै पनि कुनै पनि गर्न नसक्ने फजुल कुराहरू गफ लिएर हामी गएका छैनौँ हामीले mm -hmm. नितान्त जनताको सेवा गर्न जाने हो यही नै हाम्रो चाहिँ अहिलेको मेन एजेन्डा भनेकै हामी जनताको सेवा हो र रत... जनताको सेवाका लागि अब जनताले पत्याउने गरी एजेन्डाहरू केही न केही तपाईँहरूले जस्तो अघि भर्खरै तपाईँले भन्नुभयो हामी फजुल गफहरू गर्दैनौँ तपाईँले गर्न सक्ने कामका एजेन्डाहरू फेरिस्तहरू अथवा सूचीहरू हामीले यो यो गर्न सक्छौँ सङ्घमा जित्नेले यो गर्ने प्रदेशसभामा जित्नेले यो गर्ने भनेर जनताहरूसँग पुग्नु भएको छ होला जनताहरूले कस्तो रियाक्सन गरिरहेछन् प्रतिक्रिया के पाउनु भएको छ अवश्य हामीकोमा अर्खाजीबाट जित्ने प्राय जितेर प्रधान मन्त्री भइसक्नु भएको हाम्रामा नेटोबहादुर दाई हुनुहुन्छ अनि सङ्घमा तर्फ चेत चेतनारायण आचार्यजी हुनुहुन्छ उहाँहरूले गरेका कामहरू र उहाँहरूले गरेका कामहरूप्रति जनता पूर्ण रूपमा असन्तुष्टि छन् र त्यो असन्तुष्टि चाहिँ चिर्न चाहिँ मेरो मेरो भूमिका रहनेछ र अहिले तत्कालै हेऱ्यो भने सहर बजारमा पनि खानेपानीको बिल महसुल चाहिँ बिस्तारै छुट गर्ने परम्परा छ भने हामी गाउँमा पनि बिजुलीको खानेपानीको महसुल चाहिँ लिन थालिएको छ यस्ता यस्ता नचाहिने कामहरू फजुल खर्चहरू अनि बाटो हेर्नुहोस् लग पैँतिस वर्ष भयो होला तम्गासदेखि सन्धि खर्कासम्मको बाटो अथवा हजुर हिँड्नुभएको छ होला गोरुसिङ्गेदेखि सन्धि खर्कासम्मको बाटो त कुनै भिन्नता पाउनु भएको छैन तपाईँ बजेट आएको छ हामीलाई दु लाग्छ बजेट नेपाल अधिराज्यभरि सबभन्दा धेरै बजेट आएको जिल्ला भनेको अर्घा खाँची हो तपाईँले रिपोर्टिङ गर्नुभएको छ अहिले विकासको कुरा के भयो त दिन प्रतिदिन हजुरको युवाहरू बाहिर गइरहेको छ बाजा जङ्गा बाजा खेत खेतबारीहरू बाँझो भइरहेको छ अनि स्कुलहरू दिन प्रदिन बन्द भइरहेका छन् र उपलब्धि के यसको लागि हाम्रो चाहिँ केन्द्रै केन्द्रीय नीतिमा नै हामी आबद्ध छौँ हाम्रो मान्य सामान्य अध्यक्षज्यू केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ उहाँको मार्ग निर्देशन अनुसार हामी चलेका छौँ र हामीले नितान्तै रूपमा अहिले यो गर्छु मैले चाहिँ मोटर बाटो पिच गर्छु मैले चाहिँ बिजुली ल्याइदिन्छु मैले खानेपानी ल्याइदिन्छु हाम्रो कुनै पनि त्यस्तो छैन हामीले स्थानीय रूपमा भएका लोकल एजेन्डाहरू मानिलिउँ कृषिकै कुरामा पनि हेर्नुहोस् अहिले हाम्रो गाउँतिर ग्यासमा भात पाक्छ अनि दिल्लीको टमाटर जान्छ कारण के यसैले यिनी कुर, कुरा यिनी यिनी कुराहरू चिर्नको लागि हामी भर्खर भर्खर हामी राजनीति समाजसेवामा म राजनीति भन्न चाहन्न हामी समाजसेवामा लागेका छौँ भोलि यस्तो दिन नआओस् हजुरहरू पनि राजनीतिमा आउने अवस्था नआओस् यही नै हो जस्तो अब तपाईँ एक खालले समाजसेवामा क्रियाशील हुनुहुन्थ्यो हामीले अलिकति बुझेअनुसार व्यवसाय गर्दा गर्दै समाजसेवा समाजसेवा गर्दा गर्दै अब राजनीतिमा पनि अगाडि बढ्दै हुनुहुन्छ अब समाजसेवा नै गर्नका लागि फेरि राजनीतिमा पनि आएँ भन्नुभएको छ यो किन राजनीतिमा पुग्नु पऱ्यो अथवा चाहिँ तपाईँबाट त्यस्तो धेरै आशा मैले यो गर्न सक्छु अथवा यो क्षेत्रलाई यसरी परिवर्तन गर्न सक्छु भन्ने तपाईँको विश्वास आफैले आफैलाई गरेको विश्वास चाहिँ के हो अवश्य र के हो भने हिजो अहिले हजुर पनि कुनै पार्टीमा भोट दिनुहुन्छ होला मैले पनि धेरै पार्टीलाई भोट हाने मान्छे हो कुनैको पनि मेरो पार्टी सदस्यता मैले अहिलेसम्म लिएको छैन हामीले पहिला टोबहादुर रायमाजीमाथि धेरै चाहिँ आशा भरोसा गरेका थियौँ र कतिचोटि धेरै पटक उहाँहरूको नाम नल्याऊँ ना उहाँहरूको योजना उहाँहरूले गरेका खर्चहरू उहाँहरूले ल्याए उहाँहरूले जगा जगाएको वितृष्णाहरू यिनी कुरोहरू हामीले चिर्ने हो र कृषि मेन कुरो कृषि र हजुरको युवाहरू बाहिर जानुबाट रोक रोकिन युवाहरूले कति सकिन्छ एटलिस्ट अहिले त गइसके अब जान रोक्न कति सकिन्छ भन्ने कुराहरूमा हामी लगाइरहेका छौँ हामीले अब उहाँ के रेल दौडाउँछौँ अनि विदेशबाट पचा खै पाँच लाख युवाहरू हाँची ल्याउँछौँ भन्ने त्यस्तो हजुरको अन्धभक्त कुराहरू अनि नपच्ने कुराहरू हुन नसक्ने कुराहरू यस्ता कुराहरू हामीले आश्वासन जनतालाई दिएका छैनौँ नितान्त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले चल्ने गरी हाम्रो बहुमत आयो भने हामीले मेरो क्षेत्रमा मेरो क्षेत्र नम्बर खाँची क्षेत्र नम्बर क पऱ्यो मेरो क्षेत्रमा पाँच वर्षभित्र आधी बाँझो जग्गालाई मैले चाहिँ खेतीयोग्य जमिन बनाउन सक्छु त्यो चाहिँ भिजन मसँग छ र हजुरले भन्नुभयो अरू भिजनको बाटोघाटोको पनि अहिले हेरौँ बाहिर नजाउँ त्यही बाटोको कुरा लगभग चाहिँ पचहत्तर क्षेत्र कति किलोमिटर छ त्यो बाटोलाई एउटैलाई ठेक्का दिएपछि त्यो बाटो बनाउनलाई ल पाँच सात वर्षै लागिदिन्छ त्यसलाई खण्डीकरण गरेर हजुरको दसजनालाई चाहिँ ठेक्का त दुई महिनामा बाटो सम्पन्न हुन्छ त्यो किनेर कसले रोकेको छ सबै राजनीतिक कारणले रोकेको छ राजनीतिक कारण को भनेको हामीले मान्ने त जिल्लाको कुरा जिल्लाको नेतृत्व चाहिँ हाम्रो दाजुले गर्नुभएको छ र हामीले उहाँ नै मान्ने हो उहाँले कति गर्न सक्नुभयो कति गर्न सक्नु भएन उहाँले चाहेर गर्न सक्नुभयो वा चाहेर गर्न सक्नु भएन अब पुष्पा दिदी हुनुहुन्छ माथि प माथि पुग्नु भएको छ उहाँले चाहेर गर्न सक्या हो कि चाहेर गर्न नसक्या हो यो कुरोलाई हामी चिन्न जरेका छौँ र मेरो चाहिँ अब म चाहिँ एकाउन्न सालमा एसएलसी दिएर बुटोल झर्या हो बिजनेस व्यापार मा उतार चढाव थुप्रै आउँछन् थुप्रै आइरहेका छन् अहिले पनि अवस्था धेरै नाजुक छ ब्याङ्कहरूको अवस्था यस्तो छ राष्ट्रको अवस्था यति यति गाह्रो छ अनि ल हेर्नुहोस् अर्थमन्त्री अनि गभर्नरहरूका कुरा आउँछन् त्यतातिर नजाउँ अहिले सब धारासायी भएको छ अझै पनि तपाईँको यही अवस्था पाँच चार पाँच वर्ष रहन्छ भने हामी जिरो हुन्छौँ यही चिन्हको लागि बचाउनको लागि पनि हामी हाम्रो युवाहरूको अब समाजसेवामा नेतृत्वमा जान जरुरी छ यही भन्दै हामी चाहिँ बजारमा हिँडेका छौँ जस्तो फुल्लेलजी तपाईँले अलिकति बाजा जमिनहरूलाई खेतीयोग्य जमिन बनाउँछु मेरो कार्यकालमा यदि मैले जितेँ भने भनिराख्नु भएको छ तपाईँसँग त्यस्तो कन्सेप्ट के छ कसरी अहिले खण्डीकरण भइरहेका अथवा बाजा भइरहेका जमिनहरू बसाइसराइका कारणले रोजगारीका कारणले अथवा विभिन्न जनसङ्ख्याहरू रूपान्तरण पुस्तान्तरण भएका कारणले ग्रामीण क्षेत्रमा बसोबासै छैन ती जग्गा जमिनहरू त्यसै खेर गइरहेका छन् हजुर कस्तो कन्सेप्ट बनाइराख्नु भएको छ होइन यसो छ यो के भइदियो भने अब हजुरले सोधिहाल्नु भयो बोल्नु परिहाल्यो यो भिजन भनेको बोल्ने एउटा हुन्छ र गर्ने एउटा हुन्छ जसले धेरै गफ गर्छ चा, त्यो चाहिँ बोल्न उसले चाहिँ बोल्दैन र नबोल्नु भन्दा भन्दै पनि हजुरले अलिकति चाहिँ मलाई कोट्टाउनु भयो मेरो उद्देश्य मेरो चाहिँ भिजन के छ भने हामीसँग जति आजभन्दा पाँच दस वर्ष अगाडि प्रशस्त हराभरा हुने हाम्रो खेत बारी अनि गएर तपाईँको बाजा हाम्रो तपाईँको खर खरबारीहरू सबैमा चाहिँ युज युज हुन्थ्यो परेको आउँथे घर घरमा भैँसी हुन्थे सबैकोमा त्यो अहिले अवस्था के गराइदियो यही राजनीतिक कारणले गर्दाखेरि सबलाई चाहिँ फ्री भिसा फ्री टिकट अनि पढ्न सक्ने मान्छे अलिक ट्यालेन्ट मान्छेलाई युरोप अमेरिका विदेश जाने प्लान गराइयो यसमा मेरो के छ भने यदि हामीले चाहिँ चल्ने गरी गर्न सक्यौँ भने जुन जग्गा जग्गा छ जग्गा धनीले सकेसम्म जग्गा धनीलाई काम गर्न दिने सक्नुहुन्छ भने यदि सक्नुहुन्न भने स्थानीय निकायले तपाईँको चालिस वर्ष पचास वर्ष बि निशुल्क रूपमा चाहिँ के भन्छ लिजमा लिने चालिस पचास वर्ष नि शुल्क रूपमा लिजमा लियो भने अहिले मान्छे जग्गा नभए पनि काम नगरे मान्छेहरू छ नि शुल्क जग्गा पायो भने अहिले पनि तपाईँ मान्छेहरू काम गर्न जान्छ हाम्रोमा तपाईँ भन्नुहुन्छ अमला प्रशस्तै छ खेतबारी बारी ओ... आ, के भन्छ खरबारीमा प्रशस्त अमलाहरू छ अनि तपाईँ हेर्नुहुन्छ यहाँका हाम्रो उद्योगहरू छन् अहिले प्रशस्त ट्रकका ट्रक चाहिँ नि अमलाहरू इन्डियाबाट आउँछ अनि हजुरको त्यसै गरी औषधि मूल्यतिर त मलाई त्यति ध्यान छैन अनि टमाटर त्यस्तै खेती हुन्छ हामीकोमा अनि सुनकाउली भन्छ हामीले त्यो सुनकाउली न चाहिँ तपाईँको भैँसीलाई चाहिँ हामी सानो हुँदा भैँसीलाई स्वतन्त्र राख्न मिल्थ्यो न त्यो खान्थ्यो हामीले काटेर बाहिर फाल्थ्यौँ त्यसलाई त्यो अलिक तेजपत्ता भनेर आइरहेको छ सबै इन्डियाबाट आइरहेको छ अनि तपाईँको अरू यी विविध कुराहरू छ यति धेरै कुराहरू छ बुझाउन सक्यो भने मात्रै मलाई लाग्छ नब्बे चा, पर्सेन्ट चाहिँ जगत्हरूले आफै गर्छ यदि हामीले बुझाउन सकियो भने त्यो माहौल बनाउन सकियो भने र त्यसमा पनि हजुरको हामीले बिउ बिउ hmm. र बिउ र औषधि मात्रै फ्री गर्न सकियो भने पनि तपाईँको नब्बे पर्सेन्ट चाहिँ खेतीयोग्य जमिन पाँच वर्षभित्र हामीले चाहिँ नि हराभरा गराउन सक्छौँ जस्तो अब निजी जग्गा चाहिँ स्थानीय तहलाई दिँदाखेरि अब जो मालिक हो हजुर घर मालिक अथवा जमिनको मालिक होइन जो जो स्वामित्व जसको नाममा छ उसले चाहिँ आफ्नो पालिकालाई स्थानीय तहलाई फ्रीमा दिए बापत के पाउँछ जग्गा यसो छ उसको जग्गा कोही पनि जाँदैन एटलिस्ट अहिले पनि उसले केही पाइरहेको छैन उसको जग्गा संरक्षण हुन्छ हजुर उसले स्थानीयलाई दिनु पनि परेन एउटा माहौल क्रिएट गरौँ अर्घखाँचीमा यो ठाउँमा अर्घखाँची जिल्लामा यो यो भेगमा चाहिने यो यो खेती हुन्छ भनेर हामीले कृषि सम्बन्धित विज्ञ मान्छेलाई माटो परीक्षण गर्छौँ हजुर अहिले पनि माटो परीक्षण हुन्छ कसरी हुन्छ भने तपाईँको मानिलिउँ अब हाम्रो क्षेत्र बहुरीको एक ठाउँ माटो लिएर आउनुहोस् भन्छ अनि एक ठाउँहरू माटो चेक गर्छ त्यसरी माटो चेक हुँदैन सम्बन्धित ठाउँमा जानुपर्छ माटो अनुसारको माटो अनुसारको प्लान अब अहिले त्यहाँ माटो पनि अझ मानु माटो पनि हेर्नु पर्दैन त्यहाँ गएर हेऱ्यो भने के के चलिरहेको छ त्यहाँ अमलाका बुट्टा फोल्याएको छ कि होइन अनि त्यहाँ तपाईँको सुनगौली फोलिरहेको छ कि होइन अब अनि तपाईँको त्यहाँको त फर्सी कवेली अहिले तपाईँको भर्खर म घर गएँ गा दसैँको बेलामा आउनु जाने गरिरहेको छु अनि दसैँमा घर जाँदा आमाले चाहिँ मेरो मल्का त बोरे कवेली फाल्नु भएको थियो फर्सी फाल जा। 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 किने फाल्नु भयो यो कहाँ के गर्ने एउटा भैँसीले कति खाने भन्नुहुन्छ हजुर यहाँ फर्सी दाम कति छ अस्सी नब्बे रुपियाँ किलो छ त्यो फर्सी कहाँबाट आउँछ इन्डियाबाट आउँछ त्यसको बजार किन नगर्ने हाम्रो त्यहाँ पाँच रुपियाँ किलो चाहियो नि फर्सी हामीले चाहिँ किन्यौँ भने हामीले मेरो बुवाले पाँच रुपियाँ किलो चाहिँ बजारमा पाँच रुपियाँ किलो फर्सी पाइन्छ भने मेरो बुवाले डोका बोरी बोकेर आउनुहुन्छ फर्सी र बेच्नुहुन्छ अनि पाँच रुपियाँ खर्च भने बुटोल लगायो भने त्यसको चाहिँ पच्चिस रुपियाँमा बेच्यो भने चालिस रुपियाँ त त्यहाँ किन्न पाउँछ नि कस्टमर कस्टमर खुसी भयो अनि उत्पादन उत्पादन राम्रो भयो यसले गर्दा यी यी धेरै कुराहरू छन् हेर्नुहोस् होइन अब म त भर्खर अब हजुरले मलाई धेरै वर्षदेखि देख्नु भएको छ म यही फिल्डमा यही भुटोमै बसिरहेको छु त्यसले त म चार बस्छु धेरै कामहरू अब आफ्नो हैसियत अनुसार काम गरिरहेको छु र मैले अब आउने दिनहरूमा सन्धिखरकै बसेर हजुर नितान्तै सन्धि बसेर मेरो हार जित आफ्नोमा छ त्यहीँ बसेर समाजको सेवा गर्ने अथवा अहिले भनेको राजनीति गर्ने र रा स्वच्छ तरिकाले गर्ने चाहिँ प्रतिबद्धता गरेको छु र स्थानीय तहमा पनि मैले यो भनेको छु र मलाई एकदमै राम्रो राम्रो चाहिँ आश्वासन दिनुभएको छ स्थानीयहरूले र केही चाहिँ चेन्ज केही परिवर्तन होला जस्तो छ जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चुनावी तालमेलमा एउटा एक खालको गठबन्धनमा पनि छ जो सत्ता बाहिर रहेको नेकपा एमालेसँगको तालमेलमा गठबन्धनमा छ अर्को पटक अर्कोतर्फ चाहिँ सत्ता गठबन्धन एकातर्फ छ अर्कोतर्फ तपाईँहरू हुनुहुन्छ अब कतिपय जिल्लामा ता तपाईँहरूको तालमेल पनि देखिन्छ अर्घखाँचीमा तपाईँहरू सिङ्गल चुनाव लड्दै हुनुहुन्छ कि सत्ता गठबन्धनभन्दा बाहिरको दलसँग चुनावी एकतामा आउनु होइन हामी अब माथिको कुरा नगरौँ होइन किनभने म पनि राजनीतिज्ञ होइन म समाजसेवी भन्न चाहन्छु रुचाउँछु अनि माथि केन्द्रीय स्तरले अब के गर्यो कसो गर्यो उहाँहरूकै कुरा हो अनि माथि लो नेताहरूलाई हजुरले सोधिदिनु होला होइन अब हाम्रो क्षेत्रमा निदान्त शुद्ध छ हामी शुद्ध चाहिँ छुट्टा छुट्टै लडेका छौँ नेपाली काङ्ग्रेस अनि गठबन्धन र रापरपा हाम्रो सबै स्थानमा चाहिँ क ख र प्रदेश सभामा हामी तिनजना छौँ प्रदेश सभामा हाम्रो ओमनाय बेलवासीजी हुनुहुन्छ टोबहादुर र पुष्पा भुसालको गठबन्धन सँगै अनि खमा नि हाम्रो चेतबहादुर पौडेल र झबिन्द्र फुले हामी दुईजना छौँ हामी लागेका छौँ र हामीलाई जनता घरमा पुगे मात्रै उहाँहरूसँग पुगे मात्रै हुने अवस्था छ अहिले चाहिँ केही चेन्ज चाहिँ आउने सम्भावना हामीले देखेका छौँ जस्तो अब कार्यकर्तालाई भेट्दा गर्दा त्यस्तै गरी मतदातालाई भेट्दै गर्दा यो विषय कतिको उठाइराख्नु भएको छ उहाँहरूले तपाईँहरूले त उठाइराख्नु भएको छ नि ढाकिराख्नु भएको छ तर मतदाताले चाहिँ तपाईँहरूले जस्तो राप्रपा एमाले त्यस्तै गरी जसपा अहिले एक ठाउँमा छ होइन <fusht>? <res> तपाईँहरू पुग्दाखेरि एकातर्फ राजावादी अर्कोतर्फ गणतन्त्रवादी अर्कोतर्फ सङ्घीयता को खिलाफमा हिँड्ने दलहरू अथवा संविधानै जलाउने पार्टीहरू पनि तपाईँ एकै ठाउँ हुनुहुन्छ यसले कति असर गरेका एकदमै यसो छ अब के रहेछ भने हामीलाई हामी अलि पछि पऱ्यौँ किन पछि पऱ्यौँ भने हामीले यो मुद्दाहरू चाहिँ हामी उठाएनौँ अहिले हामीले मुद्दा उठाउने अब उठाउनै पर्दैन किन जनताहरूलाई अटोमेटिकली उहाँहरूलाई थाहा छ हामीले भोट दिएर मैले भोट दिएको कुरा चाहिँ नि मेरो नेताले के के गर्यो त मैले उहाँले भन्नै पर्दैन र उहाँले आफै बुझ्नुहुन्छ र यस्तो त्यो भन्दै भन्दै हाम्रो एउटा मात्रै पार्टी हो हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने र राज संस्था चाहिन्छ भन्ने अब राज संस्था किन चाहिन्छ भने हामी फर्केर हेरौँ हिजो राष्ट्र सा राज संस्थामा बनेका चिजहरू र आज राज संस्थामा अहिले चाहिँ गणतन्त्र बनेका चिजहरूको मूल्याङ्कन गरौँ हामीले के पायौँ त आखिरमा तपाईँ हेर्नुहोस् न राजाले चाहिँ नि बैसठी त्रिसठीमा राजाले चाहिँ नि कतिजनाको चाहिँ ज्यान लिनुभयो <laughs> चाहेको त्यो खोल्नु भएको थिएन <laughs> हामी यस्ता यस्ता कुराहरूले अलिकति मन छोएको छ र युवा पिँढीलाई थुप्रै युवा पिँढीलाई मन छोएको छ र अझै स्थानीय गाउँको बुवा आमालाई भन्दा बढी चाहिँ मन छोएको चाहिँ अहिले युवाहरूले छ युवाहरू पक्कै पनि मलाई थुप्रै थुप्रै काङ्ग्रेस एमाले अब सबै साथीहरूबाट चाहिँ सपोर्ट आएको छ दाइ हामी चाहिँ नि पार्टी परिवर्तन गर्दैनौँ मन परिवर्तन गर्छौँ र हामीले चाहिँ भोट दिन्छौँ भन्ने अवस्थामा छ र अब यहीँ स्थानीय रूपमा तपाईँ हामीले हेऱ्यौँ भने थुप्रै साथीहरूले भन्नुहुन्छ के हो यस्तो अनि चाहिँ यहीँ हेर्नुहोस् रूपन्देहीको हकमा हाम्रो मान्य विष्णु पौडेलजी धेरै पटक चाहिँ उपल्लै तहमा उप प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो अहिले यहीँ हजुरहरूले पनि अस्ति रिपोर्टिङ गर्नुभएको थियो सभा हालको टेन्डेरी एक खर्ब कति रुपियाँ टेन्डेरी कति खर्च भएको थियो अनि कोखामा तपाईँको धाव कारखाना रोएर बसिरहेको छ तपाईँले धाव कारखानाको महत्त्व कि सभा हालको महत्त्व यसको कुरा उठाउने खै अनि कमसेकम अन्धभक्त युवाहरू कार्यकर्ता नहुन् हाम्रो मेन उद्देश्य भने अन्धभक्तबाट तोड्न सक्नु पाऊँ यति मात्र ठुलो कुरो हो उनीहरूले उन अन्धभक्तबाट तोड्यो भने युवामा त ऊर्जा छ त बाबा mm -hmm. त्यसले गर्दाखेरि हाम्रो अति सपोर्ट छ अति सहयोग छ उहाँहरूले आफै बुझ्नुभएको छ हामीले तपाईँलाई भोट किन दिने फलाना दिएर यस्तो भयो फलाना दिएर यस्तो भयो भन्ने कुराहरू आइरहेका छन् हामीले चाहिँ सकेसम्म उहाँहरूलाई कन्भिन्स गर्न खोजिरहेका छौँ र हामीले झुट्टा नारा चाहिँ हामीले दिएका छैनौँ र झुट्टा गर्न पनि गर्दैनौँ त्यस भए पुराना अनुहारहरू जो विगतदेखि मान्छेले बिस पच्चिस वर्षदेखि झेल्दै आएका अनुहारहरूलाई फेर्न चाहन्छन् मतदाता त्यसो भए अर्खाँची एकदमै यो अर्घाँची अब मेरो क्षेत्र भएको हुनाले मैले त्यहाँ भन्नु पऱ्यो समग्र रूपमा मैले जति भेटेको छु जति देखेको सम्पर्कमा छु नया अब नयाँ अनुहार चाहिँ अवश्य पनि आउँछन् यो पुरानो अनुहारहरूले र पुरानो सिस्टम भनौँ सिस्टममा जाँदाखेरि नराम्रो त कसको घोषणापत्र नराम्रो छ कसको नीति नराम्रो छ नराम्रो कसै पनि छैन गर्ने त सबै देशलाई गर्ने भनेर आऊ होइन तर के भइदियो सबै चाहिँ नि देश देशभन्दा पनि स्वार्थमा चाहिँ समेटिनु भयो स्वार्थमा समेटि समेटिँदाखेरि समाजको विकास भएन देशको विकास भएन आर्थिक भार दिनदिन बढ्दै गयो ऋण बढ्दै गयो र उहाँहरू उहाँहरू सम्पन्न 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 हुँदै जानुभयो अहिले त हजुरले हेर्नुहुन्छ भने नेताहरूको बिजनेस के छ कालमा हेर्नुहुन्छ भने कालमा अहिले हामीले अनुसन्धान हेर्दैछौँ बुझ्दैछौँ बल्ल हामीलाई आवश्यक थियो नि पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै हिँडौँ हामी पञ्चायतमा तपाईँको प्रधान पञ्च भएको मान्छे कति सम्पन्न थिए कति पर्सेन्ट प्रधान पञ्च भएको स्थानीय तहमा प्रधान पञ्च भएको मान्छे कति सम्पन्न थिए र अहिले तपाईँको स्थानीय एउटा वडा सदस्य भएको मान्छे कति सम्पन्न हुन्छ एउटा कार्यकाल पुरा गर्दाखेरि यसले गर्दाखेरि खाँचो चाहिँ नि मनस्थिति चाहिँ नबदेसम्म र उनीहरूलाई देशप्रति माया जबसम्म हुँदैन तबसम्म चाहिँ देशको विकास हुँदैन यही नै हामीले चाहिँ जनताको माझमा बुझाउने एकदमै कोसिस गरेका छौँ र लाग्छ उहाँहरूले पनि एकदमै हाम्रो सपोर्ट चाहिँ गरिनु भएको छ भोट पनि हामीलाई हाल्नुहुन्छ अब मतदाताले नचिनेको अनुहार अथवा नयाँ उम्मेदवार अथवा टुरिस्ट उम्मेदवार भनेर पनि कतिपय अवस्थामा क्रिया प्रतिक्रियाहरू आउँछन् तपाईँ गाउँ गाउँमा पुग्दा मतदातालाई भेट्दा उहाँहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ र तपाईँले जित्ने आधार चाहिँ के देखिराख्नु भएको छ तपाईँ सुरुमा घर दैलो गर्दाखेरिको परिस्थिति बिस्तारै चुनाव नजिकै आ आइपुग्दाखेरिको अवस्था कस्तो परिवर्तन पाउनु भएको छ अब म नयाँ अनुहार त भन्नु मिल्दैन म विभिन्न सङ्घ संस्था अनि मोठ मन्दिरहरूमा पूजापाठदेखि लिएर अनि गएर स्कुलहरू विद्यार्थीहरू स्कुलका कार्यक्रमहरू शिक्षाका कार्यक्रमहरू अनि विभिन्न स्वास्थ्य शिविरका कार्यक्रमहरू र लक्षित गरेर म वर्षको लगभग तपाईँको दुई तिन पटक मैले कार्यक्रम लिएरै जान्छु म सन्धि घरको मेरो मेरो क्षेत्र अथवा चाहिँ मरेङ भन्दी हामीले अहिले जम्मानौँ माला रानी यो छतदेव मालारानी यो क्षेत्रलाई समिटेर लिएर जान्छौँ र अहिले त्यसमा चाहिँ मलाई त्यस्तो गाह्रो भएको छ नि त फल्नाको छोर तेरो बुवाको नाम हो? ता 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 ना। के हो भन्छ सोधिदिन्छ तर त कोच भन्दैन त्यसले मलाई धेरै सजिलो भएको छ र जनताले अब समग्रमा चाहिँ क्वेसन गर्छ र मलाई चाहिँ नि तैँले के गर्छस् भनेर गरेको छैन किनभने म तपाईँको विगत पन्ध्र बिस वर्ष अगाडिदेखि नै म मा जिल्लामा चाहिँ एकदम नजिकिएर बसेको छु मेरा बुवा आमा अनि दाजुभाइहरूले चाहिँ मलाई त्यो एकदम सम्मान गर्नुभएको छ उहाँहरूले चाहिँ भन्नुभएको छ तैँले पनि बदमासी गर्नु त होइनस् हिजो हामीले यति यति लाग्यौँ हामीले यति सम्मान गऱ्यौँ उहाँहरू हाम्रो घर यो बा प्रतिबद्धता छ त त्यस्तै हुने हो कि तैँले के गरिदिन्छस् भनेर उहाँहरूले भन्नुभएको छ मैले तपाईँहरूको नितान्त सेवा गर्ने हो मैले यो गर्छु त्यो गर्छु भन्न सक्दिनँ किनकि हामी हामी नसक्ने कामहरू बोल्दै बोल्दैनौँ अहिले मैले फल्न गरिदिन्छु फल्न गरिदिन्छु भनेर हिँडेर जुन पार्टीहरूको अभिगत भएको छ अहिले त्यो अवस्था चाहिँ हामीमा आउँदैन हामीले सक्ने मात्रै कुरा गर्छौँ र गर्न सक्ने मात्रै बोल्छौँ जस्तो अहिले स्वतन्त्र उम्मेदवारहरूको पनि एक खालको विङ चलिरहेछ होइन एजेन्डाहरू आइरहेका छन् कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले स्थानीय तहमा राम्रै नतिजा निकाले पछाडि देशैभरि स्वतन्त्र उम्मेदवारहरू अलि बढी हाबी भएको देखिन्छ अहिले युवा पुस्ता स्वतन्त्रतर्फ बढी लागेको छ अथवा चाहिँ एक खालका राजनीतिक दलमै लागिरहेका र टिकट नपाएका मान्छे पनि स्वतन्त्र भनेर लागिरहेका छन् यसले गर्दाखेरि तपाईँहरू एउटा पार्टीको नेतृत्व गरेर जाँदाखेरि कति असर परेको छ उहाँहरूसँगको तपाईँहरूको तुलना हुन्छ कि हुँदैन होइन हुँदैन उहाँहरूसँग म चाहिँ एउटा पार्टीको प्रतिनिधित्व हो होइन उहाँहरू चाहिँ आफ्नो सिङ्गल चाहिँ उहाँहरू चा, हिँड्नुभएको छ नेता वितृष्णा उहाँहरू नै वितृष्णा जागेर हिँड्नुभएको छ उहाँ वा, उहाँहरूले एकदम अति राम्रो काम गर्नुभएको छ अहिले जितेर गएका चाहिँ स्थानीय निकायमा चितेर गएका स्वतन्त्र उम्मेदवारहरूको हेरौँ कति राम्रो छ उहाँहरूको उहाँहरूले अहिले पनि चाहिँ राजनीतिक दलहरूले चाहिँ उसलाई गर्न दिइरहेको अवस्था छैन र हाम्रोमा पनि अनि हुनुहुन्छ हामीसँग पनि हुनुहुन्छ उहाँहरूको र हाम्रो कुराहरू भिजन सबै कुराहरू मिल्छ हाम्रो उहाँहरूले खोज्नुभएको देश परिवर्तनै हो देशको विकासै हो हाम्रो पहिचान हो र पहिचान जोगाउने कुरामा हामी चाहिँ प्रतिबद्धता भएर लागेका छौँ र उहाँहरू पनि लाग्नुभएको छ सबै दक्ष स्वतन्त्रमा उठ्ने दक्ष उम्मेदवारहरू हुन्छन् कि हुँदैनन् यसलाई चाहिँ गाह्रो छ किनभने हजुरको पार्टीमा टिकट नपाएर बाहिर गएर बाघे भएर उठ्ने भनेको त्यो नेता होइन अहिले कस्तो देखिएका छन् नेता भने तपाईँको हजुरको पढ्न नसकेको Mm -hmm. बिजनेस व्यापार गर्न नसक्ने दुबई कतार गरेर काम गर्न नसक्ने अनि नपढेपछि युरोप अमेरिका जान नसक्ने गाडी गाडीमा रिक्सा चलाउन नसक्ने गाडीमा चाहिँ भएर कन्डक्टरबाट सहचालकबाट हिँड्न नसक्ने यस्तो साथीहरू चाहिँ नि राजनीतिमा गएर उहाँहरूको चाहिँ उहाँहरूले गर्दा नै यो बिग्रिया छ तपाईँ हेर्नु नि उहाँहरू यस्तै यस्तै भएर देशको विकास देशपछि पर्या हो र हाम्रो समग्र मेरो क्षेत्रमा मैले लाग्छ लगभग लगभग मैले आफै त भन्नु भएन दुई चार गतेपछि हेरौँला होइन mm -hmm. रिजल्ट कस्तो आउँछ मेरो लगभग लगभग चाहिँ कन्फर्मै भएको छ जित्ने अवस्था छ यसैले नै म हजुरसँग यसो भेटघाट निस्किया होइन तपाईँले अब भनिराख्नु हामी अन्त्यमा पनि छौँ अन्त्यमा खास गरी निर्वाचन जित्ने आधारहरू केही पस्किनु भयो र कति मतान्तर हुनसक्छ तपाईँको जित नजिक पुगेँ भनेर दावी गरिराख्नु भएको छ तपाईँका प्रतिस्पर्धीहरू निकै कमजोर छन् त्यसो भए होइन यसो छ उहाँहरू कमजोर छैनन् उहाँहरूको कमजोरी छ बुझ्नुभयो नि हजुर उहाँहरू कमजोर छैनन् उहाँहरूको कमजोरी छ त्यो कमजोरीले गर्दाखेरि मैले चाहिँ मिनिमम मिनिमम पाँच हजारदेखि माथि मतले चाहिँ मैले जित्ने चाहिँ सम्भावना बढेको छ हामीले रिपोर्टिङ गरेका छौँ हाम्रो थुप्रै युवा साथीहरू ठाउँ ठाउँबाट चाहिँ हामीले रिपोर्टिङ गरिरहेका छ अनि हाम्रो भिजनहरू बताइरहेको छ हामीले यो यो गर्छु भनेर भनेका छौँ राज आ, राप्रपा यो हो भन्ने बुझाउनु राखेका छौँ र हजुरको अर्को मैले एउटा कुरा छुट्याएँ हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गेलज्यूले भन्नुभएको छ कुनै पनि अवस्थामा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो हामीले कसम खाएर हामीलाई चाहिँ टिकट दिनुभएको छ उहाँले हामीले यसलाई चाहिँ प्रतिबद्धता छौँ र यसमा चाहिँ रहने पनि छौँ मन्दिरै पुगेर तपाईँहरूले उम्मेदवारी दर्ता गर्ने बेला मन्दिरै पुगेर कसम खाएर आउनु भएको छ होइन हो अवश्य त्यसै भ्रष्टाचार विरोधी एउटा आन्दोलन पनि तपाईँले जित्नु हो होइन हाम्रो एकदमै हाम्रो उद्देश्य भनेको हिन्दू राष्ट्र नेपाल भ्रष्टाचारको अन्त्य र सङ्घीयता खारेजी मुझे लिए, मुझे लिए अब मैले मैले देखेको अब यसमाथि थुप्रै एजेन्डाहरू हुनसक्छ म भर्खर भर्खर चाहिँ अब राजनीतिमा व्यवसायबाट आस्था मेरो चाहिँ धेरै पहिलादेखि आस्था भए तापनि अहिले लागेको हुनाले मेरो एजेन्डामा चाहिँ तिनवटा चाहिँ भरेका छन् र यसलाई चाहिँ केन्द्रको मातहतमा रहेछ सबै कुराहरूमा प्रतिबद्धता छ हस् हामी अन्त्यमा चाहिँ अन्त्यमा केही भन्नुहुन्छ है ठिकै छ अब समग्र सबै कुराहरू आइसके सबै हाम्रो मेरो क्षेत्र मात्रै नभएर समग्र चाहिँ देशवासीहरूले नेपालवासीहरूले परिवर्तन खोज्नुभएको छ हिज तपाईँले कला भोट दिनुभयो र आज कला दिँदै हुनुहुन्छ हिजोको mm. हजुरले गरेको भोटले काम गरेको छ भने हजुरले त्यसैलाई भोट दिनुहोस् यदि छैन भने रापरपा हलोलाई भोट दिनुहोस् तपाईँहरूको भोटको पूर्ण हामीले सदुपयोग गर्नेछौँ र कुनै पनि कसुर रहने छैन यही नै भन्न चाहन्छु हस् महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ अरखाँची क्षेत्र नम्बर एक एकतर्फ प्रदेशसभा सदस्यका उम्मेदवार जो राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ जविन्द्र फुलेल आजका लागि समय सकिएको छ कपिल गेवाईलाई पनि दिनुहोस् नमस्ते